भक्तपुर नगरपालिकाको 7औं नगरसभाको अध्यक्षता गर्नुभएका आदरणीय नगर प्रमुखज्यू, आजको यस सभाका प्रमुख अतिथिको रूपमा पाल्नुभएका नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं प्रतिनिधि सभाका माननीय सांसद श्री प्रेम सुवालज्यू, आजको यस कार्यक्रममा त्यस्तै गरी विशेष अतिथिको रूपमा पाल्नुभएका बागमती प्रदेशका माननीय सांसद श्री सुरेन्द्र गोसाईज्यू, भक्तपुर नगरपालिकाका हाम्रा आदरणीय उपप्रमुखज्यू, त्यस्तै गरी भक्तपुर जिल्लाका सिडिओ साहब, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, यहाँ हाम्रो निमन्त्रणामा पाल्नुभएका आदरणीय सम्पूर्ण पत्रकार साथीहरू, नगरपालिकाका सम्पूर्ण शाखाका शाखा प्रमुख सहितका सम्पूर्ण राष्ट्र सेवक साथीहरू र यहाँ उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, आजको यस ऐतिहासिक हाम्रो भक्तपुर नगरपालिका ऐतिहासिक तथा सांस्कृतिक नगरको रूपमा रहेको छ र यस नगरसभाको आज 7औं नगरसभामा अब 77-78 को नीति तथा कार्यक्रम आदरणीय नगर प्रमुखज्यूबाट यस सम्मानित सभामा प्रस्तुत गरिसक्नु भएको छ। नीति तथा कार्यक्रमले शिक्षा, स्वास्थ्य, हाम्रा पुरातात्विक सम्पदाहरूको संरक्षण र पुनर्निर्माण तथा प्रवर्धन र हाम्रो नगरभित्रको पूर्वाधार, कृषि, भेटनरी, लघु उद्यम, पर्यटन तथा रोजगारीका विषयहरूलाई प्राथमिकता दिएको छ र यस हाम्रो नेपालको संविधान 2072ले हाम्रो देशलाई सङ्घीय गणतन्त्रात्मक शासन व्यवस्थाको रूपमा स्वीकारेको छ र स्थानीय सरकारको रूपमा जनताको नजिकको सरकारको रूपमा यस नगरपालिकाले का जनप्रतिनिधिहरूले आफ्नो चुनावी घोषणापत्रलाई प्रमुख आधार बनाएर नीति तथा कार्यक्रमहरू आएको छ र यस नीति तथा कार्यक्रममा हालसम्म 3 वर्षको अवधिमा सम्पादन भएका कार्यहरूको सम्बन्धमा हाम्रो यहाँ नगरपालिकाले आफ्नो प्राप्त उपलब्धिहरू सार्वजनिक गरिसकेको छ र आजको पुस्तिकामा त्यो तेस्रो वर्षमा प्राप्त भएका उपलब्धिहरू समेटेर त्यहाँ हामीले राखेका छौँ, यहाँहरूले हेर्न सक्नुहुनेछ र विगतका नीति तथा कार्यक्रमहरूमा जुन प्रतिबद्धता राखिएको थियो तिनीहरू लगभग पुरा भएको हामीले मूल्याङ्कन गरेका छौँ र आगामी अब 77-78 को नीति तथा कार्यक्रम तर्जुमा गर्दाखेरि 72 सालको विनाशकारी भूकम्पले भत्किएका पुरातात्विक सम्पदाहरूको पुनर्निर्माणलाई सम्पन्न गर्ने, विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को महामारीबाट नगर क्षेत्रलाई कसरी संरक्षण गर्ने र यो कोभिड-19 कसरी नियन्त्रण गर्ने भन्ने सम्बन्धमा जोड दिएको छ। त्यस्तै गरी नगरपालिकाले शिक्षा र स्वास्थ्य क्षेत्रमा गर्दै आएका महत्त्वपूर्ण कार्यहरूलाई आगामी दिनमा अझ बढी विस्तार गर्ने भनेर प्रतिबद्धता राखिएको छ। नगर क्षेत्रभित्रका भौतिक पूर्वाधारहरूको विकास तथा विस्तारमा जोड दिएको छ भने आय तथा रोजगारीका अवसरहरू सिर्जना गर्ने सम्बन्धमा पनि पर्याप्त ध्यान दिएको छ। कोभिड-19 को महामारीले नगरपालिकाको आन्तरिक स्रोतमा ज्यादै असर गरेको छ। पर्यटन शुल्क यस नगरपालिकाको राजस्वको प्रमुख आधार रहेकोमा कोभिड-19 को महामारीले हाल लगभग 0 को स्थितिमा पुगेको छ
नगरपालिकाको आन्तरिक आयको मुख्य स्रोतमा रहेको चाहिँ आएको यस सङ्कुचनलाई हामीले सार्वजनिक गरेका नीति तथा कार्यक्रम कार्यान्वयन गर्न केही कठिनाइ देखिए तापनि आन्तरिक आयका चाहिँ अन्य वैकल्पिक व्यवस्थाहरू मिलाई आज सार्वजनिक गरिएका नीति तथा कार्यक्रमहरूलाई कार्यान्वयनको व्यवस्था चाहिँ मिलाइने बेहोरा यहाँ अनुरोध गर्न चाहन्छु। नीति तथा कार्यक्रम तर्जुमा गर्दा गत वर्षहरूमा जस्तो विभिन्न भेला तथा बैठकहरू कोभिड-19 को कारणले आयोजना गर्न सम्भव नभए पनि हामीले चाहिँ लिखित सुझावहरू पठाउन सम्पूर्ण नगरवासी तथा सङ्घ संस्थाहरूलाई अनुरोध गरेका थियौँ। त्यस्तै गरी चाहिँ हामी सम्पूर्ण नागरिक समाजहरूलाई पनि आह्वान गरेका थियौँ। नगरपालिकालाई विभिन्न व्यक्ति तथा संस्थाहरूबाट महत्त्वपूर्ण सुझावहरू प्राप्त भएको छ। यी सुझावहरूलाई हामीले सम्भव भएसम्म समेटेर चाहिँ आज यो चाहिँ नीति तथा कार्यक्रम सार्वजनिक गरेका छौँ र यो हाम्रो आह्वानलाई स्वीकार गरेर चाहिँ विभिन्न महत्त्वपूर्ण सुझावहरू चाहिँ उपलब्ध गराउनु हुने सम्पूर्ण नगरवासी सङ्घ संस्थाहरूलाई हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छु। आजको यस नगरसभाको उद्घाटन सत्रमा पाल्नुभएका चाहिँ आजका प्रमुख अतिथि र त्यस्तै गरी विशेष अतिथि र सम्पूर्ण अतिथिहरूले दिनुभएका महत्त्वपूर्ण सुझावहरूलाई पनि हामीले चाहिँ नीति तथा कार्यक्रममा समेट्ने आत्मसात गर्ने कुरा चाहिँ नगरपालिकाको तर्फबाट यहाँ म राख्न चाहन्छु। सुझाव तथा सल्लाहको लागि यहाँहरू सबैलाई चाहिँ नगरपालिकाको तर्फबाट हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छु। चाहिँ नीति तथा कार्यक्रममा समेटिएका विषयहरूलाई समेटेर हामीले बजेट ल्याउने प्रयास गर्नेछौँ। निश्चय नै अहिलेको यो कठिन परिस्थिति छ। यहाँहरूले अहिले हाम्रो मान्यज्यूले भनिसक्नु भएको छ, सङ्घीय सरकारमा पनि अब साउनदेखि तलब खान पनि सकिन्न कि जस्तो स्थिति छ। त्यस्तै गरी यहाँ पनि हाम्रो पनि पर्याप्त राशि उठाउन सकेनौँ भने हामीलाई पनि जुन काम गर्न स्वाभाविक रूपमा चाहिँ कठिनाइ हुन्छ भन्ने कुरा यहाँ मैले अनुरोध गर्न चाहेँ। र अहिलेको विषम परिस्थितिमा को यो चाहिँ सम्पूर्ण प्रतिकूलताहरूसँग जुझ्दै हामीले आफ्नो गन्तव्य पथ चाहिँ तय गर्नु परेको छ। हामीले आर्थिक वर्षको सुरुमा नै जब हामी यो आधारमा बजेट 10 गते ल्याउँछौँ र हामीले सभाबाट पास भएपछि वर्षभरि हामीले गर्ने कामहरूको कार्ययोजना एक्सन प्लान चाहिँ आर्थिक वर्षको सुरुमै चाहिँ तयार गरेर स्वीकृति गरेर हामीले चाहिँ अझ बढी व्यवस्थित हिजोभन्दा अझै राम्रोसँग व्यवस्थित रूपमा हामीले कार्यान्वयनको व्यवस्था गर्नेछौँ। र भक्तपुर नगरपालिकाले आफ्ना कामहरूलाई सुशासन त्यस्तै गरी पारदर्शी तथा जवाफदेही बनाई जनताको चाहिँ नजिकको सरकारको रूपमा सीमित स्रोत र साधनलाई असीमित आवश्यकताहरूको सम्बोधन गर्न चाहिँ प्रतिबद्ध रहेको छ। भक्तपुर नगरपालिका सुशासन तथा असल अभ्यासहरूमा अगाडि बढेको कुरा यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। हामीले हालसालै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले नगरपालिकाबाट भएका चाहिँ असल अभ्यासहरू सङ्कलन गरेर पठाउन भनेर चाहिँ एउटा चाहिँ परिपत्र गरेको थियो। जुन सङ्घीय सरकारले 753 वटै पालिकाले गरेका असल अभ्यासहरूलाई सार्वजनिक गर्ने त्यो एउटा तयारी पनि गर्दै थियो। अहिले यो चाहिँ उसले कोभिडले अलिकति असर गरेको छ, तर पनि तयारी हुँदैछ। हामीले गरेका चाहिँ 20 वटा असल अभ्यासहरू त्यसमा समेटिँदैछन्। सायद नेपालको नगरपालिकाहरूमा र चाहिँ गाउँपालिकाहरूमा सबैभन्दा धेरै असल अभ्यासहरू प्र्याक्टिस गरेको चाहिँ नगरपालिकाको रूपमा हाम्रो चाहिँ नगरपालिका रहेको छ भन्दा हामी सबैको लागि एउटा चाहिँ गौरव र सम्मानको विषय पनि हुन पुगेको छ। त्यस्तै गरी भ्रष्टाचारमा चाहिँ शून्य सहनशीलताको रूपमा हामीले चाहिँ गरेका छौँ, स्थापित गरेका छौँ। हामी चाहिँ भक्तपुर नगरपालिकामा कुनै पनि भ्रष्टाचारको विषयमा यहाँहरूले सार्वजनिक चाहिँ
चाहिँ कतै पनि पढ्न पाउनुभएको छैन। त्यो हाम्रो लागि एउटा गर्वको विषय गरेको छ। त्यस्तै गरी ऐतिहासिक तथा सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण तथा संरक्षण जुन एउटा स्थानीय तहले यति ठुलो मात्रामा सम्पन्न गर्न सकेको छ, त्यो एउटा नमुनाको रूपमा सबै स्थानीय तहहरूको लागि नमुनाको रूपमा रहेको छ। त्यस्तै गरी यस नगरपालिकाले आफ्नो एउटा शिक्षा र स्वास्थ्यमा एउटा पहिचान स्थापित गर्न सकेको छ। यहाँ हामी एउटा इन्जिनियरिङ कलेजदेखि व्यवस्थापन लगायतका एउटा उच्च स्तरीय एउटा शिक्षाको शैक्षिक एकाडेमिक चाहिँ हबको रूपमा पनि यो नगरपालिकाले पहिचान गराएको छ। एउटा घर घरमा सस्तो रूपमा चाहिँ इन्जिनियर उत्पादन गर्न सकेको छ। त्यो लागि हामी सबैको लागि गर्वको कुरा छ। त्यस्तै गरी सस्तो र सुलभ स्वास्थ्यको लागि पनि नगरपालिकाले आफ्नै सीमित र स्रोत साधनमा पनि अस्पताल निर्माण गरेर हाल चाहिँ अब चाहिँ खोप अस्पताल 100 शय्याको अस्पताल बनाउनको लागि अगाडि बढेको अवस्था छ, जुन एउटा हाम्रो लागि एउटा पहिचान र चाहिँ गर्वको विषय पनि हुन पुगेको छ। नगरपालिका पुरातात्विक र चाहिँ ऐतिहासिक सम्पदाको सहर मात्रै नभई एउटा शिक्षा र स्वास्थ्यको लागि पनि परिचित एउटा पहिचान बन्न पुगेको छ। त्यस्तै गरी 3 तहका सरकारहरूको बीचमा समन्वय, सहकार्य र साझेदारीको सिद्धान्तमा रही यस नगरपालिकामा सङ्घ र प्रदेश सरकारबाट हुने चाहिँ योजना तथा कार्यक्रमहरूको कार्यान्वयनमा पनि नगरपालिकाले आवश्यक समन्वय तथा सहजीकरण गर्नेछ। र यस नगरपालिकामा गैर सरकारी सङ्घ संस्थाहरूबाट हुने कार्यहरूलाई चाहिँ हामी सबै एकद्वार प्रणालीबाट कार्यान्वयन गर्नको लागि जुन चाहिँ नीतिगत व्यवस्था गरेको छ, त्यसले पनि सुशासन र चाहिँ पारदर्शितालाई चाहिँ बढावा दिने कुरा यहाँ अनुरोध गर्न चाहे। र नगरपालिकाले नीति तथा कार्यक्रम तर्जुमा गर्दाखेरि कार्यान्वयन गर्न सकिने योजना तथा बजेट व्यवस्था गर्न सकिने गरी चाहिँ हामीले चाहिँ प्रस्ताव गरिएको छ। हो अहिले यहाँ सिडिओ साहबले पनि एउटा कुरा राख्नुभएको थियो, महिला सम्बन्धी कार्यक्रम त यहाँ देखिएन नि भनेर। त्यो यहाँ हाम्रो कयौँ कुराहरू यसमा छ, महिला सम्बन्धी कार्यक्रमहरू नभएको होइन, तर हामीले धेरै चाहिँ उल्लेख गर्नुभन्दा पनि कार्यान्वयन गर्न सकिने साधन स्रोतले चाहिँ समेट्न सकिने विषयहरू यहाँ छ। र यहाँ सुझावमा आएका कुराहरूलाई पनि हामीले थप चाहिँ समेट्ने कुरा पनि अनुरोध गर्न चाहे। र नगरपालिकाले चाहिँ निरन्तर रूपमा सुधार गर्दै गएको छ। नेपालको चाहिँ नमुना नगरपालिकाको पहिचान बनाउन एउटा सफल भएको छ। यसको लागि सम्पूर्ण नगरवासीको साथ र सहयोग चाहिँ असाध्य अमूल्य रहेको छ। र आजको यस सभामा हाम्रो निमन्त्रणालाई चाहिँ स्वीकार गरी पाल्नुहुने आजका प्रमुख अतिथि माननीय सांसदज्यू, त्यस्तै गरी चाहिँ आजका विशिष्ट अतिथि बागमती प्रदेशका माननीय सांसदज्यू, त्यस्तै गरी चाहिँ हाम्रा चाहिँ प्रमुख जिल्ला अधिकारीज्यू लगायत हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण पत्रकार साथीहरू र अन्य व्यक्तिहरू सम्पूर्णलाई चाहिँ नगरपालिकाको चाहिँ तर्फबाट हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छु। र यो नीति तथा कार्यक्रम तर्जुमा गर्नको लागि विभिन्न चरणमा सल्लाह सुझाव दिनुहुने तथा सहभागी हुनुहुने सम्पूर्ण महानुभावहरूलाई पनि चाहिँ नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिँदै आफ्नो छोटो भनाइ यहीँ सक्दछु। धन्यवाद।